यो डार फाइल आतंकले कैलाश शिरोलाई छोड्न बाध्य भए प्रचण्ड केपी ओली शेरबहादुर देवाहरू यहाँ आवरणमा काङ्ग्रेसले आन्दोलन गरेको देखियो तर प्रचण्डले पनि कसैलाई हराइरहेको थिए आन्दोलन गर विरुद्धमा बोल होइन केपी ओलीले त प्रदीप गेवालीलाई हराएर प्रदीप गेवालीले आधिकारिक आफ्नो सार भनाइ नै सार्वजनिक गरे होइन राजेन्द्र लिङ्गदेनहरू जस्तो फटाफट बोल्न थाले राष्ट्रवादी छवि बनाएकाहरू सुन्नुहोस् महजोडीहरू बोल्न थाले यी सबै यही सत्ता र शक्ति रहेको समग्र भन्दाखेरि प्रचण्ड आफैले पनि लय बोल्नु पऱ्यो है नभए त यसले सबैलाई सकाउँछ भनेर अरायो होला नि रविसँग जो टक्रायो नि अहिले बालेन बाहेक त्यो सकिन्छ जनताको साथ छ नि त रविलाई विडम्बना के हो भने रवि लामी छाने छ फेरि त्यही प्रचण्ड केपी ओली खेलेको जान्छन् जनतामा विश्वास गरिरहेको छैनन् एउटा बालेन छ सिर्फ जनतालाई विश्वास गरेर सबैलाई चुनौती दिएर हिँडिरहेछ मैले यहाँ के भने रविसँगको सङ्घर्षले कान्तिपुर र कैलाश शिरवालले लिगली धेरै ठुलो क्षति बेहोऱ्यो कैलाश शिरवाल आफै ठेगान लागिसकेन यहाँबाट साढेबाट गएको थियो उताबाट आउँदाखेरि नाटक भयो भने व्हिलचेयरमा बस्नु पर्यो सेटिङमा नछुटेको यिनी जेलमै सडेर मर्थे जीवराई स्वयं पहिले काङ्ग्रेस रहेछ अनि रामहरी खतिवडाको त बेस्ट फ्रेन्ड रहेछन् यिनीहरूको नाटक हेर त यिनीहरूको कोरा हानेर यिनीहरूलाई तलाएर के हो भन् भनेर ठोक्नु पर्ने जेपी ओली र प्रचण्डले समर्थन गरेर रवि लामी छानेको उचाइ बढ्छ कि घट्छ जनताको नजरमा इमेल मार्फत क्यान वा यसका विशिष्ट पदाधिकारीहरूले कुनै पनि हालको सन्दीपलाई भिसा नदिनु भनेर चिठी के अरे मेल गरेका छ अझ गौशाला सर्भिसबाट मेल गएको छ अझ तपाईँको माइती नेपालबाट मेल गएको हुनुपर्छ जान्छ नि त उनीहरू त अहिले पनि अब सर्वोच्च जाने कुरा छ विश्वमा चिनिएको नेपाली एउटा मात्रै प्लेयर सन्दीप लामिछाने भयो नेपालमा क्रिकेट भन्दा को भन्दा सन्दीप भयो सन्दीप भयो क्रिकेटको पर्यायवाची नै सन्दीप भयो नेपालको लागि यसमा त तत्कालीन अवस्थामा क्रिकेटको पर्यायवाची पारस थिए पारस सबैले बिर्से उसलाई जलन भयो उसले सन्दीपलाई प्रमोट गर्नुको साटो उसले त्यहाँ प्ले गरेको जस्तो लाग्छ मलाई कोच क्याम्पमा बसेको क्याप्टनलाई कुनै केटीले इसारा गरी भने होइन नेपालको टिम विदेश आएछ कि क्रिकेट खेल्नलाई क्लोज क्याम्पमा छ उसले मलाई एक घन्टालाई फुर्सद चाहियो हजुर भन्यो म्यानेजरलाई भन्नु होला पारस थियो होला पारसलाई भन्यो होला अब पारस नभए टिम म्यानेजरलाई भन्यो होइन ल हुन्छ भने सजिलै पठाइदिएछ त्यहाँ नजाने वा कुनै प्रतिवाद गरेको भने त्यो कुराहरू सार्वजनिक भएको हुनुपर्छ क्लोज क्याम्पबाट पठाउनेलाई खोइ कारवाही भएको छ सात बजे नगरकोटबाट फर्केको छ सात आठ बज्यो क्रिकेट टिमको क्याप्टेन क्लोज क्याम्पमा राति फर्केन कहाँ गयो भनेर कसैले खोजनीति गरेछन् कसैले कसैलाई फोन गरेर खोजनीति गरेको भिडियो वा अडियो वा कुनै फोन सार्वजनिक भएको छैन भनाइको अर्थ सोची सम्झी प्लानमा फसाएर त्यही कुरालाई इस्यु बनाएर उसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बन्दा बनाएर आज अमेरिका नजानलाई एउटा गेम खेलिएको हेर्नुहोस् 200% सत्य हो जे गर्न सक्थे त्यो गरे बालेन शाहले यदि मेरो बसमा हुन्थ्यो भने नि यस्ता अटेर गर्ने यस्ता केही कुरा नमान्ने अनि यो काठमाडौँ सहरलाई विश्वको सबभन्दा प्रदूषित सहर बनाउने यो यो व्यवस्था छ नि यो यातायात विभाग बुझ्नु नि यातायात मन्त्रालय यो चलाउने शासकलाई नै गरेर पुर्दिन्थ्यो त्यो फोहोरले मैले म भएको भए चाहिँ पालेनले आफ्नो सिस्टममा बसेर काम गरे यातायात मन्त्री को रघुवीर महासेठ हो रघुवीर महासेठ कुन पार्टीको नेता एमाले एमाले हो तपाईँले यो वडाध्यक्षले आज जुन चुनौती दियो नि 22 नम्बर वडाध्यक्ष नेकपा एमाले केपी ओली नेकपा एमाले अनि यसले ठेका लिएको देशको लागि राम्रो काम गर्नेलाई एमाले जाय लाग्ने ठेका लिएको होइन बालेन्स टक्राएर एमाले पनि पराजितै भएको छ काङ्ग्रेस पनि पराजितै भएको छ माओवादी पनि पराजितै भएको छ उनले तपाईँको सिंहदरबारमा गएर फोहोर जम्मा गरिदिन्छु नेपालका सबै राजनीतिक दल र नेतालाई सिजडोलमा डम्प गर्नुपर्छ भनेर भने सुन्नु भएन हो त्यो चाहिँ गर्नुपर्छ बालेनले देशभरिका अति पीडित बिरामीलाई उपचार गर्छन् भने देशभरि भएका ठुलो भ्रष्टाचार विरुद्ध उनी बोल्दैनन् अनि एमाले बोलाउँछ केपी ओली बोलाउँछ यो मर्ने बेलामा हरियो काँक्रो यिनीहरूको हामी छौँ बालेनसँग हामी छौँ छोरो देखा मर्न मार्न आउँछौँ हामी देशमा यति बेला राजनीतिक तरङ्ग उथल पुथल खै के हो के चर्को रूपमा भइरहेको छ पक्राउ पर्छन् झट्टै छुटिहाल्छन् यहाँ कोही पक्राउ परे कोही कृते कोही भ्रष्टाचारी कोही अपराधीहरू पक्राउ परे भनेर नेपाली जनता खुसी भइरहने अवस्था छैन यहाँ कहाँ कति बेला के को कहाँनिर पासा पल्टिन्छ थाहै हुँदैन अहिलेको राजनीतिक घटनाक्रम र देशको राजनीतिक सिनारियो पनि त्यही रूपमा चलिआएको छ एउटा प्रशासनले नागरिकता कृत्यमा समात्छ देशका समस्त दलहरू लागेर
उनलाई छुटाउन उन निर्दोष भएको प्रेस स्वतन्त्रतामाथि हनन भएको दावी गर्छन्, सबैले पहल गर्छन्, सबैले दबाब दिन्छन् र अन्तिममा ती व्यक्ति हस्पिटलाइज हुँदै हेलिकप्टरमा काठमाडौँ ल्याएर भिआइपी तरिकाले ट्रिटमेन्ट गरेर शरीरमा भएको सबै रोगलाई निको पारेर त्यस पछाडि छोडिन्छ, साँडेबाट निस्किन्छन् यो सबै राजनैतिक, अहिलेको यो जुन राजनैतिक भन्दा पनि अराजनैतिक भन्ने यस्तो अवस्था भएको छ। यो घटनाक्रमहरू, यो विषयवस्तुलाई कसरी हेर्नु भएको छ मनोज सरले एउटा सचेत नागरिकको हिसाबले? यो पूर्वानुमान नै थियो हामीलाई, त्यसैले हामीले खबरदारी सहितको समर्थन गरेका थियौँ। खबरदार नछोड्नुहोस् है, प्रचण्ड केपी ओलीको विश्वास नगर्नुहोस्, यिनले अन्तत गत सुरुमै तपाईँको संसद भवनमै प्रचण्डलाई पत्रकार मित्रहरूले सोद्धाखेरि उहाँलाई अदालतले छोडिहाल्छ नि, दुई चार दिन बस्नुहुन्छ आउनुहुन्छ त या प्रेस स्वतन्त्रता कहाँ के भएछ र कति हल्का रूपले ल्याएको थिए भने उनी छुट्ने पूर्वानुमान त्यतिखेरै लगाउन सक्थ्यो। केपी ओलीले पनि त्यस्तै खालको अभिव्यक्ति दिएको थिए। यहाँ जिस्टमा मान्छेले कुरा गरिरहेको छैन। कैलाश सिरोयाको नागरिकता प्रकरणभन्दा पहिले उनको डार्क फाइल भन्ने एउटा उनको नाम मुछिएको अदालतको 400 फाइल रफा दफा गर्ने केसमा प्रमुख पात्रको रूपमा उनको नाम मुछिएको थियो। त्यो पात्रले आज पनि दावा गर्दैछन् त्यहाँ कैलाश सिरोया थिए, त्यहाँ तपाईँको रामेश्वर थापा थिए, त्यहाँ तपाईँको पूर्व बालबाला न्यायाधीश लगायतको 12 थिए। यिनीहरूले यो बार्गेनिङ गर्दै गर्दाखेरि अडियो हो, ओरिजिनल हो, यसको ओरिजिनल चेकजाँच गर्नुहोस्, गलत हो भने म जेल जान्छु भन्दैछन्। यो डार्क फाइल आतङ्क हो। यो डार्क फाइल आतङ्कले राजकुमार तिमल सिन्हाले स्टिङ अपरेसन गरेको डार्क फाइलले चाहिँ कैलाश सिरोया आतङ्कित भए, रामेश्वर थापा जुन तपाईँको अन्नपूर्णको साउ ऊ आतङ्कित भए, केही न्यायाधीश प्रधान न्यायाधीशहरू त्यहाँ सम्बन्धितहरू आतङ्कित भए जस्तो तपाईँले। तर सुन्नुहोस् न, मैले अलिकति सघाइदिउँ। त्यो डार्क फाइल कैलाश सिरोयाको थियो भने कैलाश सिरोयासँग चाहिँ नेपालका हरेक राजनीतिक दलका नेता, पूर्व प्रधानमन्त्री, प्रधान न्यायाधीशहरू लगायत सबै डिप्लोमेटहरूको डार्क फाइल चाहिँ पहिले कैलाश सिरोयासँग सुरक्षित छ। सुन्नुहोस्, ध्यान दिनुभयो तपाईँले ध्यान दिनुभयो यो कुरा? यहाँ ध्यान दिनुहोस् है, कैलाश सिरोयाको प्रमाणसहितको डार्क फाइल सिधा कुराले सार्वजनिक गर्यो, हालाकि उसले हटायो। त्यो सार्वजनिक गर्ने त्यो समाचार स्रोत चाहिँ फेरि राजकुमार तिमल सिन्हा थिए। उनले सिर्फ कैलाश सिरोयाको डार्क फाइल गरे र रामेश्वर थापा लगायतको डार्क फाइल गरे, तर कैलाश सिरोयाको नाम मुछिने भएपछि कैलाश सिरोयासँग चाहिँ समग्र भ्रष्टाचारी नेताहरूको डार्क फाइल छ भनेको तपाईँले पटक पटक भन्दै आउनुहोस्। थोरै थोरै तपाईँको प्रसङ्ग भन्दै आउनुभएको छ कि उनी नछुट्दै भन्नुभएको थियो, हाम्रो सिरोयाजी नछुट्दै तपाईँले के भन्नुभएको थियो भने नागरिकता कृत्य प्रकरणमा त उनी छुट्लान् दुई चार दिनमा, तर डार्क फाइलले चाहिँ उनको पिछा छोड्दैन भन्नुभएको थियो। पक्कै पनि हामी छुट्न दिँदैनौँ नि, हामी स्वतन्त्र पत्रकारिता गर्ने, स्वतन्त्र अभियान चलाउने साथीहरूले हामी कहाँ छोड्छौँ र? हामी कैलाश सिरोया वा रामेश्वर थापा वा 11 भाइ 12 भाइ हो र? हामी यो देशका सपुतको छोरा हौँ, हामी छोड्दैनौँ नि। र सङ्घर्ष जारी रहन्छ, जीवन बाँचुन्जेल यदि हामी सत्ता र शक्तिमा पुग्यो भने, पानी मुनि गएर पनि छोड्दैनौँ भने, यी सबैलाई यिनीहरूले यो देशलाई जुन जर्जर अवस्थामा पुऱ्याएको छ नि, यसको परिणाम हाम्रो कानुन आयो भने त हामी मृत्युदण्डसम्म लान्छौँ। सर्वस्वसहित 7 कनेक्सन भएको ती तमाम भ्रष्टाचारीहरूको 7 सहितको तपाईँको सम्पत्तिहरू छानबिन गरेर त्यो राष्ट्रियकरण गराइन्छ। त्यो हाम्रो कुरा हो। मैले अब फेरि पनि दोहोऱ्याउँछु, यो डार्क फाइल आतङ्कले कैलाश सिरोयालाई छोड्न बाध्य भए प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू। यहाँ आवरणमा काङ्ग्रेसले आन्दोलन गरेको देखियो, तर प्रचण्डले पनि कसैलाई अराइरहेको थिए, आन्दोलन गर, विरुद्धमा बोल, होइन? केपी ओलीले त प्रदीप गेवाललाई अराएर प्रदीप गेवालले आधिकारिक आफ्नो भनाइ नै सार्वजनिक गरे, होइन? राजेन्द्र लिङ्गदेनहरू जस्तो फटाफट बोल्न थाले, राष्ट्रवादी छवि बनाएकाहरू, सुन्नुहोस्, महजोडीहरू बोल्न थाले, यी सबै यही सत्ता र शक्ति रहेको समग्र भन्दाखेरि प्रचण्ड आफैले पनि लय बोल्नु पऱ्यो है, नभए त यसले सबैलाई सघाउँछ भनेर अरायो होला नि। जस्तो तपाईँले किन गरे भनेको गृह जस्तो प्रचण्ड पनि बोले, केपी ओली पनि बोले, होइन, अन्य शीर्ष नेताहरू पनि बोले, यी सबै बोलिसके पछाडि गृहमन्त्री रवि लामी छानेल त यिनीहरूको अटेरी गरेर कैलाश सिरोयालाई समात्न लगाएका रहेछ नि त। प्रधानमन्त्री प्रचण्ड केपी ओलीकै विरुद्धमा गएको पनि देखियो नि त गृहमन्त्रीले, त आँट गरेको देखियो। मानेमा चाहिँ तपाईँको विचार अलिकति मिलेन। त्यो माने के हो भने यिनीलाई साइजमा पनि ल्याउनु थियो, तर यिनलाई समात्नु पर्ने पनि थिएन।
जस्तै विनोद चौधरीलाई गरियो उनको भाइ अरुण चौधरीलाई गरियो, साइजमा ल्याइयो, किनभने अट मता हात्ती जस्तो यिनीहरू माथिसकेका थिए, प्रधानमन्त्रीलाई पार्टी दललाई कसैलाई नटेर्ने हिसाबले अगाडि बढिसकेका थिए, कैलाश श्रीको रवि यादव तँभन्दा माथि भइसकेको थियो। अब लोकतन्त्र गणतन्त्र नै मैले ल्याएँ भनेको थिएँ, उसले काङ्ग्रेसलाई एमालेलाई माओवादीलाई जस दिएका छैनन्, अनि त्यो हट त हुँदा पनि त्यो प्रचण्डलाई भित्र त दुख्या होला नि त, केपीओलाई दुख्या होला, आन्दोलन गर्ने नेपाली जनता, नेतृत्व गर्ने राजनीतिक दल र पार्टी, अनि लोकतन्त्र मैले ल्याएँ तपाईँको राजा मैले फालेँ भनेपछि तिनलाई त्यो त्यो हट पनि भएको। अरू कुरो हरेक कुरामा माओवादी अर्थतन्त्र अर्थमन्त्रीसँग पनि यिनले बार्गेनिङ गरेर मागेका छन्, प्रचण्डको विश्वासपात्र भनेको तपाईँको सुमार्गीसँग पनि यिनले बार्गेनिङ गरेर मागेका रहेछन्। अब उता केबल कारदेखि लिएर कुनै हाइड्रो पावर, कुनै मेडिकल कलेज, कुनै पनि तपाईँका ठुला ठुला प्रोजेक्टमा उनले असुली नगरेको कुनै काण्डै रहेनछ कहिले सिरुवा भनेको। अनि दलभन्दा बढी प्रभावकारी रूपले पैसा कमाउँदै असुल्दै नभए पत्रिकामा छापिदिन्छु भन्दै अटेर गरेर त यिनले प्रचण्डलाई पनि अटेर गराएर भनेको। गणतन्त्र चाहिँ कैलाश श्रीवाल चलाएका हुँदैछु भाइ, त्यो भन्न खोज्नु भयो हो, देखियो आवरणमा देखियो त्यो नि त होइन, उसले त खोलेआम चुनौती दिए नि त, पूर्व प्रधान न्यायाधीशहरूले तपाईँको दुईजनाले कैलाश श्रीवाललाई नै यो प्रधान न्यायाधीशको कुर्सीमा राखिदिए हुन्छ भने होइन भने उसको आदेश पालना गर्नुपर्ने रहेछ क्या त्यहाँ। अहिले डार्क फाइल सार्वजनिक गर्ने विचार त्यो राजकुमार तिमल सिन्हा आतिदै बका अस्ति आएका थिए, किनकि हामीले एक हो र त्यसको सत्य तथ्य न्यायको लागि आवाज उठाथ्यौँ र मर्त्य दम तक हामी उठाउँछौँ भनेर भनिसकेपछि स्वागत नेपालजीहरूको सल्लाहमा उनले पनि हेराएर छन् त्यो भिडियो। वीर गोर्खालीले तपाईँको सार्वजनिक गरेको भिडियो त अदालतमा तपाईँको दुई घन्टाको बहसको विषय भएर रहेछ, यसमा यसरी बोलेको कुरामा तपाईँले यो गर्नुहुने नहुने यावत कुराहरू सुन्नुहोस् है, उहाँले मलाई कुरा खोल्नुभएको, मैले भन्न खोजेँ के भने त्यसरी प्रभावित पारिने रहेछ होइन। अनि त्यो कैलाश सिरुवा समातियो भने उनले कमिसन लिएको र दिएको कमिसन नलिएको होइन र भागभन्डा नदिएको त कसैलाई पनि रहेनछ क्या। त्यस कारणले राजकुमार तिमल सिन्हा एन्ड कम्पनीले डार्क फाइल कैलाश सिरुवा र यी माफिया विरुद्ध गरेका थिए, तर कैलाश सिरुवासँग अलरेडी नेपालका सबै वर्तमान र पूर्व प्रधानमन्त्री मन्त्रीहरूको डार्क फाइल सुरक्षित रहेछ। त्यही भएर सबै यसमध्ये रविसँग जोरी खोजियो, रवि विरुद्ध उनी समाचारमै छापेको छापै गरे। अब प्रचण्डले यिनलाई समात्ने भयो, प्रचण्ड सरकारले समात्यो नि त, प्रचण्डलाई त जेल जाँदा जाँदै यिनले रवि र प्रचण्डलाई चुनौती दिएको थियो नि त होइन। रविको कैलाश श्रीवालले केही पनि बिगार्न सक्दैन, तर रवि डराउनु भएन क्या। रविसँग जो टक्रायो नि अहिले बालेन बाहेक त्यो सकिन्छ, रवि लामिछानेसँग अहिले जो टक्रायो त्यो सकिन्छ, किनभने जनताको साथ छ नि त रविलाई। विडम्बना के भने रवि लामिछाने चाहिँ फेरि त्यही प्रचण्ड केपी ओली कहाँ जान्छन्, जनतामा विश्वास गरिरहेको छैनन्, एउटा ब्यालेन्स छ, सिर्फ जनतालाई विश्वास गरेर सबैलाई चुनौती दिएर हिँडिरहेछ। मैले यहाँ के भने रविसँगको सङ्घर्षले कान्तिपुर र कैलाश श्रीवालले लिगली धेरै ठुलो क्षति बेहोर्यो, कारण उसका फलोअर्स वात्तै घटे, उसका कान्तिपुर बिक्न छोड्यो, कान्तिपुर टेलिभिजन नेपाली जनताले हेर्न छोड्यो, रेटिङ घटेर भीम उपाध्याय अङ्कलले तपाईँको हेर्नु न सार्वजनिक गरेको, भनेपछि कान्तिपुरको रभाव त त्यही रेटिङमा थियो नि त, उसको समाचार धेरैले हेर्ने अनि भ्युज धेरै जाने त्यो लेखहरू पढ्ने यी सारा कुरा थियो, त्यही घटिसकेपछि त उसले त्यसैको आडमा फिरौती लिने थियो, असुली गर्ने थियो, अनि बिना लगानीको तपाईँको सेयर माग्ने रहेछ होइन त होइन, अनि झ्याप्प ठुलो व्यापार छ भने मलाई 2 करोड दिनुहोस् है तपाईँलाई, तपाईँलाई चाहिँ यसकारण ल्याएको भनेर अपहरण शैलीमा बन्धक बनाउने अनि पैसा असुली गर्ने, त्यो गर्ने कारण त उसको सबैभन्दा बढी भ्युज, त्योभन्दा बढी रेटिङ र कान्तिपुर सबैभन्दा बढी चासोको विषय भएको थियो। अब कान्तिपुरलाई त मान्छेले बहिष्कार गर्यो जनताले, अनि यो क्षति चाहिँ कैलाश श्रीवालले सम्झ्यो क्या जेलमा बस्यो। जस्तो कैलाश श्रीवाल बाहिर निस्किसके पछाडि चाहिँ गृहमन्त्रीलाई ठेगान लगाउँछु भन्ने कुरा पनि आए, होइन ठेगान कसरी लगाउँछ त, कैलाश श्रीवाल आफै ठेगान लगाइसके, यहाँबाट साढेबाट गयो उताबाट आउँदाखेरि नाटक भयो भने व्हिलचेयरमा बस्नु पर्यो, सेटिङमा नछुटेको यिनी जेलमै सडेर मर्थे बुझ्नुभयो नि, तर यति सजिलो यति सानो सजाय दिएर यसलाई उन्मुक्ति दिनु हुँदैन नि, यसलाई नि मैले भने पानी मुनि गरेर पनि छोड्नु हुँदैन, यसका सरै हरेक अपराधको फाइलहरू हाम्रा साथीहरू जस्तो आज मात्रै काङ्ग्रेसका एक नेता सहकारी ठगी प्रकरणमा 3 अरब ज्याम पारेको प्रकरणमा चाहिँ तपाईँको सहकारी ठगी प्रकरणमा काङ्ग्रेसले नै तपाईँको यसमा छानबिन हुन दिँदैन, यो नाटक हो रविलाई तपाईँको हुन्छ नि साइजमा ल्याउनलाई। सहकारी ठगी प्रकरणमा तपाईँको सबैभन्दा बढी
रवि लामिछाने वा माओवादीभन्दा दुई गुणा बढी काङ्ग्रेसी नेताहरू र काङ्ग्रेससँग आबद्ध सहकारी अध्यक्षहरू छन्, जसको मैले डिटेल हेरेको थिएँ, 1 खरबभन्दा बढी अपचलनको मुद्दाहरू परिरहेछ, बुझ्नुभयो नि? यो हो टेलिभिजनले हिजो प्रसारण गरेको छ, ध्यान दिएर हेर्नु होला एकचोटि. होइन, सबैमा जीवी राई पनि त पहिले काङ्ग्रेस रहेछन् नि, राज्यसभा खोलेपछि अनि राज्यसभातिर उनी ढल्केका रहेछन्, बुझ्नुभयो नि? जीवी राई स्वयं पहिले काङ्ग्रेस रहेछ, अनि रामहरि खतिवडाको त बेस्ट फ्रेन्ड रहेछन्. यिनीहरूको नाटक हेर त, यिनीहरूको कोरा हानेर यिनीहरूलाई तलाएर के हो भन् भनेर ठोक्नु पर्ने. जीवी राईलाई बाहिर भगाउनु भनेको काङ्ग्रेस हो त्यसो भए? हुनसक्छ नि, त्यो देखियो नि त अहिले. लहर त होइन, काङ्ग्रेस हो. अब त्यतिखेर त काङ्ग्रेस त सरकारमा थियो नि, प्रधानमन्त्री प्रचण्ड भए पनि जीवी राई. तपाईँले याद गर्नुभएको छ, नेपाली काङ्ग्रेसले जति पनि पटक पटक मुद्दा उठायो, गृहमन्त्री रवि लामी छानेको चाहिँ छानबिन गर्नुपर्छ या संसदीय समिति छानबिन गर्नुपर्छ भनेर माग गर्यो, तर जीवी राईलाई झिकाऊ भनेर काङ्ग्रेसले त्यो रूपमा चाहिँ चर्को रूपमा आवाज उठाएको कहीँ पनि देखिएन. होइन, अब उठाउ झिकाउ भनेछ, यसमा यता नजाऊ. जीवी राईलाई झिकाउनलाई कसले रोक्यो भन्दा काङ्ग्रेसले नै, प्रचण्ड सरकारमै अघिल्लो गृहमन्त्रीले नै भगाएको भनेर त रविजीले पनि बोलेछ नि, काङ्ग्रेसले बोलेछ यो कुरा. तर काङ्ग्रेसले बोल्यो भने काङ्ग्रेसै फस्छ क्या. यो एउटा सिर्फ रवि लामिछानेले काङ्ग्रेसको प्रस्ताव नमानेको हुनाले इगोको रूपमा रवि रवि भने हो, यसले फाइदा रविलाई भयो, काङ्ग्रेस डुब्यो क्या यसले. यो चाहिँ मूर्ख गगन थापाजीहरूले बुझेनन्. यसले फाइदा रविलाई भयो कसरी? केपी ओली र प्रचण्डले समर्थन गरेर रवि लामिछानेको उचाइ बढ्छ कि घट्छ जनताको नजरमा? त्यो चाहिँ अब घट्ने नै देखिन्छ. अनि गगन थापा जस्तो अप्रिय पात्रले विरोध गरे भने त्यो रवि लामिछानेको उचाइ घट्छ कि बढ्छ? बढ्छ नि, किन? अनि अगाडि छ त तपाईँको अगाडि प्रचण्ड सर्वाधिक आलोचक, केपी ओली सर्वाधिक आलोचक, उसले समर्थन गर्ने बित्तिकै रविको हाइट घट्ने हो. अनि यतातिर काङ्ग्रेसमा अहिले एमसिसी काण्ड, बाख्राको कुरा र धेरै यो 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 रविसँगको टसलले बदनाम, जनताको नजरमा बदनाम देखिन्छ नि त. तपाईँको गगन थापाको समर्थन लिएर इन्टरभ्यू लिनुहोस्, भ्युजै गइरहेको हुँदैन. यसको मतलब के भने, जनता त रविको पक्षमा छन्, रविकै विरोध गगनले गरेपछि झन् समर्थक बढ्यो नि त रविको. यो फाइदा रविलाई भएको छ. यो के रणनीति, यति राजनीति त कम्तीमा गगन थापाले बुझ्नुपर्ने हो. यिनले कारवाही गराउन सक्दैनन् कुनै पनि सहकारीहरूलाई, यिनले सिर्फ रविलाई साइजमा ल्याउन बोलेका हुन्, होइन? यिनको यहाँको त तागतै छैन. अन्तर्राष्ट्रिय परिस्थिति, भारतमा तपाईँको काङ्ग्रेस अहिले जित्यो, होइन, वा इन्डियाबाट चलखेल भएर डेमोक्रेटहरूलाई चाहिँ सरकारमा लानुपर्छ भन्ने कुराहरू भयो भने चाहिँ त्यहाँ गगनजीको जित होला. अन्यथा अहिले यिनीहरूले उठाएको मुद्दामा नेपाली काङ्ग्रेसको हार मात्रै छ. यहाँ जनता पनि उनीहरूबाट खोसिँदैछन्, अरू कुरो रविको पनि उनीहरूको कारणले अझ बिग्रेको छवि बन्दैछ. मैले देखेको थियो जस्तो नेपाली क्रिकेटका अस्ति पूर्व क्याप्टेन सन्दीप लामिछाने, लामो समय बलात्कारको मुद्दा लागिसके पछाडि चाहिँ उनी केही समय जेलमा बस्नु पऱ्यो, बाहिर बसेर पनि उनको बारेमा चाहिँ हो कि होइन भन्ने फैसला आउन लामो समय लाग्यो र फैसला आयो. कम्प्लिट पोइन्टमा जाउँ न, ठ्याक्कै अहिले जुन दुईचोटि भिसा लागेन उनी निर्दोष, सुन्नुहोस् न, निर्दोष साबित भइसके पछाडि विश्वकप खेल्न जान पाउँछ भनेर नेपाली जनता खुसी भएका थिए, तर अमेरिकाले भिजा दिएन भन्ने यहाँ चर्चा भएको छ. तर अर्कोतर्फ अहिले के आइरहेको छ भने, चतुरबहादुर चन्दजी आफ्नो श्रीमती सहित जो क्यानको अध्यक्ष हुनुहुन्छ उहाँ अमेरिका जानुभयो, पारस खड्का उहाँ पनि आफ्नो खै कोही एकजना साथीलाई लिएर जनप्रतिनिधिलाई लिएर अमेरिका जानुभयो अरे, नागार्जुन नगरपालिका प्रमुख सायद जानुभयो अरे. तर त्यो खेलाडीहरूको नाम पठाउने बेलामा या क्यानले कुनै पनि पूर्ण रूपमा पहल गरेको, राम्रोसँग पहल गरेको चाहिँ अवस्था नदेखिएको हो कि भनेर नेपाली जनताहरूले यति बेला सामाजिक सञ्जालभरि उहाँहरू विरुद्ध आक्रोश पोखिरहेका छन्. यिनीहरूका 200% सन्दीप लामिछानेलाई नेपाल क्रिकेट एसोसिएसन क्यानले नै इन्ट्रेस्ट नदेखाएको हो. मान्छेले यहाँ अमेरिकालाई गाली गरिरहेको छ, होइन, अमेरिकालाई गाली गर्नेहरू मलाई, म उनीहरूसँग सहमत छैन. र यो आन्दोलन गरिराख्दाखेरि मैले ज्ञानेन्द्रजीलाई फोन गरेको थिएँ, तपाईँ 1900 विश्व तहको कुटनीतिक नेपालको डिप्लोमेट, तपाईँ विशिष्ट श्रेणीको म गनिन्छ, तपाईँले त कुटनीतिक पहल गर्यो भने सिधै अमेरिकन एम्बेसिडरलाई फोन हान्ने वा आइसिसीमा तपाईँले सम्पर्क गर्ने वा क्यानलाई दबाब दिने वा खेलकुद मन्त्रालयलाई दबाब दिने, तपाईँले यो आन्दोलन गर्न सुहाउँदैन ज्ञानजी, यसमा चाहिँ तपाईँ यसले तपाईँको राजनीति हाइट गिराउँछ भनेर मैले उहाँलाई बिहानै फोन गरेको थिएँ. ए सोचुला भने, तर उनको आन्दोलनले अहिले उनको कति ट्रोल भनेछ नि, आखिर त्यो आन्दोलनले त अमेरिकालाई प्रभाव पर्नेवाला छैन, युद्ध लडेर अमेरिकालाई जित्न सक्छ त विश्वमा कसैले? अनि नेपालीहरू के भेडो भएको, होइन? बाइडेनको
पुतला जलाएर सन्दीपले भिसा पाउँछ त, अनि के कज हो भनेर त्यहाँ बुझ्न पो जानु पर्यो, डिप्लोमेसी पो अप्नाउनु पर्यो त, नेपाली जनता मात्रै होइन नेता पनि भेडा छन्। मैले त सुन्नमा आएको इमेल मार्फत क्यान वा यसका विशिष्ट पदाधिकारीहरूले कुनै पनि हालतमा सन्दीपलाई भिसा नदिनु भनेर चिठी के मेल गरेका छ, अझ गौशाला सर्भिसबाट मेल गएको छ, अझ तपाईँको माइती नेपालबाट मेल गएको हुनुपर्छ, जान्छ नि त उनीहरू त अहिले पनि अब सर्वोच्च जाने कुरा छ होइन, मुद्दा हारे पनि। अनि पारस त तपाईँलाई म पारसको यथार्थ भनिदिन्छु, पारस खड्का त्यतिखेरसम्म वावाई थिए जबसम्म सन्दीप लामिछाने क्रिकेटमा आएको थिएन, जहिलेबाट सन्दीप लामिछाने क्रिकेटमा आयो पारस खड्काको नामै लिन छोड्यो नेपाली जनताले, सन्दीप सन्दीप हुन थाल्यो, किनभने आएको छ महिना पछि उनी आइपिएल खेल्न गइहाल्यो, त्यसपछि विश्वको सबै टप लिगहरू खेल्न थाले, नेपाल विश्वमै 100 विकेट सबभन्दा तीव्र गतिमा लिने भए र विश्वमा चिनिएको नेपाली एउटा मात्रै प्लेयर सन्दीप लामिछाने भयो, नेपालमा क्रिकेट भन्दा को भन्दा सन्दीप भयो, सन्दीप भयो, क्रिकेटको पर्यायवाची नै सन्दीप भयो नेपालको लागि। यसमा त तत्कालीन अवस्थामा क्रिकेटको पर्यायवाची पारस थिए, पारस सबैले बिर्से, उसलाई जलन भयो, उसले सन्दीपलाई प्रमोट गर्नुको साटो उसले त्यहाँ प्ले गरेको जस्तो लाग्छ मलाई। तर पारस खड्काले चाहिँ जसले मेरो विरुद्धमा बोल्छ उनीहरूलाई सिद्धाइदिन्छु भनेका छन्, हेर्नुहोस् कसले सन्दीपको नाम जोडेर जसले मेरो विरुद्धमा बोल्छ उनीहरूलाई सिद्धाइदिन्छु भनेको अवस्था के भन्न सक्काउने रे, उहाँले मुद्दा हाल्ने यो गर्ने त्यो गर्ने होइन, पहल गरेको भने उसले लेटर देखाउनु पर्यो नि त, उनको एउटा मिडियामा देखिएको थियो के उनको साँठकाठहरू तपाईँको राम्रो दोस्ती गगनजीहरूसँग सुनिन्छ, अनि यो यो टिमले अहिले पनि सन्दीपलाई बलात्कारी नै भन्छ क्या, बुझ्नु नि, त्यस कारणले यो टिमले के आधारमा गर्छ पारसले त्यो भनेको, यिनीहरूलाई त कोर हानेर ठोक्नुपर्ने हो, तपाईँ एउटा कुरो के भन्नु नबुझेको, क्लोज क्याम्पमा बसेको क्याप्टनलाई कुनै केटीले इसारा गरे भने होइन, क्लोज क्याम्प छ, पर्सि नेपालको टिम विदेश आएछ कि क्रिकेट खेल्नलाई, क्लोज क्याम्पमा छ, उसले मलाई एक घन्टालाई फुर्सद चाहियो हजुर भन्यो, म्यानेजरलाई भन्यो होला, पारस थियो होला, पारसलाई भन्यो होला, अब पारस नभए टिम म्यानेजरलाई भन्यो होइन, ल हुन्छ भने सजिलै पठाइदिएछ, त्यहाँ नजाने वा कुनै प्रतिवाद गरेको भने त्यो कुराहरू सार्वजनिक भएको हुनुपर्छ, क्लोज क्याम्पबाट पठाउनेलाई खोइ कारवाही भएको, नेपालको क्रिकेट क्याप्टेन जो 20-21 वर्षको छ ऊ बरा लिन सक्छ क्या जमानीको जोसमा, तर टिम म्यानेजर त अलिकति परिपक्व हुन्छ नि त, म्याचर्ड हुन्छ नि त, अनि उसकै प्लानमा उसले नै इन्करेज गरेर जा भनेको जस्तो देखिन्छ क्या, त्यहाँ गएको छ, नर्कोट घुमेर आएको छ, बेलुका यतिखेर तपाईँको 6-7 बजे नर्कोटबाट फर्केको छ, 6-7-8 बज्यो, क्रिकेट टिमको क्याप्टेन क्लोज क्याम्पमा राति फर्केन, कहाँ गयो भनेर कसैले खोजनीति गरेका छन्, कसैले कसैलाई फोन गरेर खोजनीति गरेको भिडियो वा अडियो वा कुनै फोन सार्वजनिक भएको छैन, भनाएको अर्थ सोची सम्झी प्लानमा फसाएर त्यही कुरालाई इस्यु बनाएर उसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बन्दा बनाएर आज अमेरिका नजानलाई एउटा गेम खेलेको, हेर्नुहोस् 200% सत्य यही हो, 200% भनेको पारसले पारस सन्किनुको मतलब के हो त, उसलाई उसलाई इगो थियो अनि सन्क्या हो, पहल गर्छु भनेर मैले एउटा समाचार हेरेको थिएँ, खुसी लागेको थियो मलाई, मैले सेयर पनि गरेको थिएँ, तर पहल चाहिँ होइन क्या, भित्रभित्रै सन्दीप लामिछानेलाई प्लेइङ सेटको 15 प्लेयरमा उसको नाम किन नपठाएको सन्जीवले क्यानले, जुन बेला तपाईँको आइसिसीले नाम माग्छ नि त्यो दिनसम्म 14 मात्रै पठाएर नाटक गरेको मान्छे चाहिँ 15 खेलाडी पठाइसकेको छ क्या, खेलाडी 15 पहिल्यै पठाइसकेको छ, अनि यहाँ नाम दिनेवाला 14 दिएको छ, कोही सन्दीपको भिसा लागिहाल्यो भने चाहिँ पठाउनै पर्छ, किनभने फेरि सबै आन्दोलित छ, त्यत्र हजारौँ जनता सडकमा उत्रिएछन्, अनि दुई दुईचोटि अब गयो, अमेरिकाले त तपाईँको रेड कार्ड नोटिस भएका अनि यस्ता खालको ब्लेम लागेकाहरू जस्तो सुकै डिप्लोमेट भए पनि दिँदैन, नरेन्द्र मोदीलाई पनि भिसा दिएको थिएन, किनभने गुजरात काण्डमा गुजरात हिंसा काण्डमा नरेन्द्र मोदीको नाम मुछे थियो, उनी मुख्यमन्त्री हुँदा पनि मुख्यमन्त्रीलाई पनि भिसा दिएको थिएन अमेरिकाले, त्यो उसको देशको मामला हो, आन्दोलन गरेर अमेरिकालाई नेपालमा आन्दोलन गरेर अमेरिकालाई थर्काउँछ बेवकुफहरू, म कुनै पनि हालतमा अमेरिकाको सपोर्टर होइन भने म नेपालको सपोर्टर हो, नेपालले नेपालको पक्षमा बोल्नुपर्छ, भारतको विरोध गरेर म नेपाल म वीर हुन्न नि, नेपाली शासकले भारतको इसारामा किन काम गरोस् भनेर नेपाली शासकलाई हामीले ठोक्नु पर्ने हो क्या, हामीले प्रचण्डलाई दबाब दिन सक्नु पर्थ्यो, हामीले खेलकुद मन्त्रीलाई दबाब दिन सक्नु पर्थ्यो, क्रिकेट एसोसिएसन क्यानका प्रमुखलाई सदस्य सचिवलाई हामीले दबाब दिन सक्नु पर्थ्यो, त्यो त हामीले ध्यानै दिएनौँ, हामी जान्ने भन्यौँ ए प्लेकार्ड बोक्यो जिन्दाबाद मुर्दाबाद गो ब्याक अमेरिका,
यो कुराले तपाईँको बौद्धिक स्थिरता देखाउँछ, बुझ्नुभयो नि? यताबाट पहलै गरेको छैन उसलाई भिसाको लागि, कस्तो कुरा गर्नुहुन्छ? नेपाल राष्ट्रले, क्रिकेट एसोसिएसन क्यानले, आइसिसीलाई र अमेरिकालाई त्यो अनुरोध गरेको उसले नाइ भन्न सक्छ? यो मेरो देशको सबैभन्दा प्रमुख प्लेयर हो, म वर्ल्ड कपको कतिवटा 14 कतिवटा टिममध्ये मेरो म एउटा सदस्य हो, हामी यसको विजेता भएर दर्जनौँ राष्ट्रलाई जितेर हामी छनौट भएर आएको हो, हाम्रो प्रमुख प्लेयरलाई भिसा दिनुभएन भने हामी खेल्न जान सक्दैनौँ, हामी बाँकी टिमलाई फिर्ता बोलाउँछौँ भनेर नेपाल सरकारले अडान लिएको भए, नेपाल क्रिकेट एसोसिएसन क्यानले, आइसिसीले रिक्वेस्ट गरेर सन्दीपको भिसा आउँथ्यो। जस्तो मनोज सर, यति बेला काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको हामीले थोरै चर्चा अगाडि गयौँ। बालेन शाहले यति बेला एक्लै बसेर यो सिङ्गो प्रशासन, सिङ्गो देशको देशलाई नै, या भनौँ सिंहदरबारलाई नै भनौँ, एक्लै बसेर चुनौती दिइरहेको, सङ्घीय सरकारलाई चुनौती दिइरहेको अवस्था छ। उहाँ विरुद्ध वडा अध्यक्षहरू पनि लागेका छन्, उहाँ विरुद्ध पूर्व प्रधानमन्त्रीहरू पनि लागेका छन्, उहाँ विरुद्ध नेताहरू पनि लागेका छन्, थुप्रो व्यक्तिहरू लागेका छन्, तर उहाँको केही पनि खुलित भएको छैन। ठ्याक्क भन्नुपर्दा बालेन शाहले पछिल्लो समय जुन गरिरहेको काम, सडकमा धेरै धुलो भयो, धेरै फोहोर भयो, सहयोग गर्नुहोस् भनेर सडक विभागसँग सडक सहयोग माग्दा सहयोग नगरेको र सडक विभाग अगाडि ल्याएर धुलो फालिदिएको, यी सबै अवस्थाहरू जति पनि घटनाक्रमहरू छन्, यी सबलाई कसरी हेर्नु भएको छ यहाँले? होइन, उनले जे गर्न सक्थे त्यो गरे बालेन शाहले। यदि मेरो बसमा हुन्थ्यो भने नि, यस्ता अटेर गर्ने, यस्ता केही कुरा नमान्ने, अनि यो काठमाडौँ सहरलाई विश्वको सबभन्दा प्रदूषित सहर बनाउने यो व्यवस्था छ नि, यो यातायात विभाग, बुझ्नु नि, यातायात मन्त्रालय, यो चलाउने शासकलाई नै गरेर पुर्दिन्थ्यो त्यो फोहोरले, मैले म भएको भए चाहिँ बालेनले आफ्नो सिस्टममा बसेर काम गरे, चलाएर देखाओस् न बालेनलाई। तर सडक यातायात मन्त्रालय कसको? सडक विभागले यातायात मन्त्री को हो? रघुवीर महासेठ हो। रघुवीर महासेठ कुन पार्टीको नेता? एमाले हो। तपाईँले यो वडाध्यक्षले आज जुन चुनौती दियो नि, 22 नम्बर वडाध्यक्ष नेकपा एमाले, केपी ओली नेकपा एमाले, अनि यसले ठेका लिएको देशको लागि राम्रो काम गर्नेलाई एमाले जाइ लाग्ने ठेका लिएको होइन र? कहाँबाट यो ताकत बल आइरहेछ? ह, अरे यार, बालेन चलाएर महेश बसे चुनाव हारे, सुन्नुहोस्, आज भित्ता पुगे सके, लुकी लुकी हिँड्नु परेको छ। बालेन चलाएर यहाँ मै भने महिषासुरहरू हारे, बालेन चलाएर व्यवस्थै ढल्ने अवस्था पुगिरहेको छ, बुझ्नुभयो नि, जनता जागेर, अनि बालेन अझै चलाएर एमाले फेरि सत्ता र शक्तिको उन्मादमा मातेर वडा अध्यक्ष प्रयोग गरेर बालेन विरुद्ध चर्को स्वरले गरेर उनीहरूले नै भिडियो सार्वजनिक गराएर छ। जस्तो बालेन शाहले भन्नुभएको छ कि प्रतिशोध लिने भए, गाली गर्ने भए चाहिँ जो विकास विरोधी छन् उनीहरूलाई गर न, मलाई काम गर्न देऊ। मैले बालेनको त्यो चाहिँ कूटनीति जवाफ हो, सुन्नुहोस्, बालेनको त्यो कूटनीति जवाफ, उसको टिम यस्तो राम्रो छ नि, त्यो टिमले यिनीहरूलाई हर क्षेत्रबाट मात दिन्छ क्या, पराजित गर्छ, र बालेनसँग टक्राएर एमाले पनि पराजितै भएको छ, काङ्ग्रेस पनि पराजितै भएको छ, माओवादी पनि पराजितै भएको छ। उनले तपाईँको सिंहदरबारमा गएर फोहोर जम्मा गरिदिन्छु, नेपालका सबै राजनीतिक दल र नेतालाई सिजडोलमा डम्प गर्नुपर्छ भनेर भने, सुन्नु भएन हो? त्यो चाहिँ गर्नुपर्छ बालेनले, यो त अहिले सबैबाट बोल्न थालेका हुन्, बुझ्नुभयो नि? कति मयो भन्ने मानवाधिकारवादीहरू, बुद्धिजीवीहरू भन्छन् बालेनले यो ज्यादा, यो केही देश लुटेर बर्बाद बनाइसक्यो यार, यो काठमाडौँ उपत्यकाको जनता, नेपालको आधा जनसङ्ख्या यहाँ रनिङ हुन्छ, हेर्नुहोस्, यहाँ जनता हिँड्दाखेरि तपाईँको 1 किलोमिटर हिँड्दा 2 किलो धुलो खाने अवस्था छ, अनि वाक्क भएर बालेन जस्तो विकास प्रेमी मेयरले त त्यति नगरेर के गर्छ त? तँभन्दा अगाडि तगेदा नगरेको भए, तँभन्दा अगाडि लेटर नलेखेको भए, तँभन्दा अगाडि यो चाँडो समाधान गर नभनेको भए, यिनीहरूले त्यो खालको एउटा आवाज दिन सुहाउँछ? अनि यो कहाँ यो भ्रष्टाचारी, यो रघुवीर महासेठहरू, यिनीहरूले चुनौती दिन्छ, यिनीहरूको तागत छ भने मलाई यो माने म बालेन्सँग किन खुसी हुन्छु भने, एउटा काठमाडौँ महानगरको मेयर त हो नि, योभन्दा धेरै माथिल्लो स्तरमा छ नि त रवि लामिछाने, तर ऊ कार्यकारी प्रमुख हुँदाखेरि उसले अखा रूपले क्या आफूलाई जनतासँग उभाएर, जनता मसँग छन् भन्ने विश्वास दिलाएर सिङ्गो सङ्घीय सरकारलाई चुनौती दिएछन्। उसले थोरै एउटा यातायात मन्त्रालयलाई मात्रै चुनौती दिएर, एमाले मात्रै दिए हो र, होइन? अनि यिनीहरूको पछिल्लो अवस्था हेर्नु न, गिरिबन्धु टी स्टेट पनि हाले, राज्यको सवाल हो नि, मेयरको साथसाथै बालेन शाह नेपालको नागरिक पनि हुन् क्या, देशभरिको अवस्थामा बोल्ने उनलाई अधिकार छ,
उनले देशभरिका अति पीडित बिरामीलाई उपचार गर्छन् भने देशभरि भएका ठुलो भ्रष्टाचार विरुद्ध उनी बोल्दैनन्। अनि एमाले बोल्नु छ, केपीओली बोल्नु छ, यिनी मर्ने बेलामा हरियो काँक्रो यिनीहरूको, हामी छौँ बालेनसँग, हामी छौँ छोरो देखा मर्न मार्न आउँछौँ हामी। ए बालेनलाई छोएको खण्डमा मर्न मार्न तयार हुनुहुन्छ? म मात्रै 3 करोड नेपाली जनता जुरुको उठ्छन्, एकजना विपक्षमा हुँदैन बालेनको, के कुरा गरेको तपाईँले? तिनी पार्टीका भनिएकाहरू पनि बालेनकै पक्षमा आउँछन्। उपाय छैन नआइकन, मर्नलाई किन अर्कोतिर बस्छ 10-20 जना उभिन? जनता एकातिर भइसक्यो त ठोकेर सिधै हाल्छन् नि। हो त्यस कारणले टक्रा हो, तिमी कमजोरी भएको रवि लामी छानालाई प्रयोग गर, रवि लामी छानालाई प्रयोग गर, होइन मन्त्री बनाऊ, काम गर्न नदेऊ, जालझेल गर, होइन रवि लामी छानालाई अप्ठ्यारोमा पारिसक्यो। यिनीहरूले बालेनलाई अप्ठ्यारोमा कहीँ कतै पार्न सकेका छैनन् कि, बुझ्यो नि? किनकि उसले कहीँ पनि गल्ती हुने उसलाई छुट छैन र गल्ती गरेको पनि छैन। जस्तो अहिलेको अवस्थामा चाहिँ नेपाली जनताले जुन वास्तविक जो पार्टीवादमा हाबी नभएका जनताहरू जो स्वतन्त्र छन् नागरिक सर्वसत्ता सम्पन्न नागरिकहरूले चाहिँ नेपालमा कुनै पनि एउटा लिडरलाई मान्छ भने स्थानीय तहको भए पनि त्यो बालेन्सा हो, निर्विकल्प बालेन्सा हो। तपाईँ ओपिनियन पोल झिक्नुहोस्, अर्कोतिर जोसुकै राख्नुहोस्, अर्कोतिर 10 वटा नेता राख्नुहोस्, 50 वटा राख्नुहोस्, 1000 नेता राख्नुहोस्, एकातिर बालेन राख्नुहोस्, अहिलेको अवस्थामा 99% बालेन हाल्छ, 1% उनीहरू बालेन। किन आज यो विकास निर्माण गर्न खोजिरहँदा, काठमाडौँमा यी सडकहरू बनाउन खोजिरहँदा, काठमाडौँमा यो बिग्रेका यी खाल्टा खुल्टीहरू पूर्ण खोजिरहँदा, या काठमाडौँलाई सुन्दर पोल्युसन मुक्त बनाउनको लागि सडकमा भएको धुलो यताउति सबै प्लास्टिकहरू पोल्युसनहरू कन्ट्रोल गर्न खोजिरहँदाखेरि चाहिँ यी पार्टीका व्यक्तिहरू नेताहरूले चाहिँ किन देखिन सकेको? र अनि यिनीहरू देश लुट नाकाहरूले देश विकास भएको त कहाँ देखिसक्छ त? कस्तो कुरा गर्नु? यिनीहरूको उद्देश्य नै मिसन नै डिस्ट्रोय नेपाल, अनि बेरोजगारको कारखाना खडा गरेर त्यो बेरोजगार विदेशमा बेचेर उसको रेमिटेन्स खाने, यिनीहरूको मिसन नै त्यो, मिसन नै त्यही त हो नि। 46 साल अगाडि जम्मा 6000 हारारीमा काम गर्न विदेश गएका थिए नेपालीहरू लिगल रूपमा। आज तपाईँको 80 लाखभन्दा बढी, 1 करोडभन्दा बढी भन्छन् दुर्गा प्रसादले भन्दाखेरि त, विदेश काम गरेर गर्छन् लिगल रूपले। यहाँका उद्योग कारखाना सबै ध्वस्त कसले बनाएको त? यही काङ्ग्रेस एमाले बनाएको होइन, काङ्ग्रेस एमाले युनियन छिराएर बनायो, बाँकी रहेकोलाई माओवादीले बम उडाएर उद्योग कारखाना ध्वस्त बनायो, हो स्कुलहरू ध्वस्त बनायो, संस्कृत शिक्षा ध्वस्त बनायो, नैतिक शिक्षा ध्वस्त बनायो, यहाँको धर्म मन्दिर देवालयहरू ध्वस्त बनायो। तर पछुतो हुँदो हो नि अहिले ती बम पड्काउने माओवादीहरूलाई? पछुतो भएको भए त जनताका जान्थ्यो नि त, पछुतो भएको भए तपाईँको जनताका जान्थ्यो, देश विकास गर्नलाई कुनै एउटा आधार खडा गर्थ्यो, काम गरेर देखाउँथ्यो। सरकार बनाउनलाई 15 मुढा भैँसी लिएर आउँछ, 32 सिटकोले 4-4 चोटि विश्वासमा जितिसक्यो, 90 सिटको हेरेर चाहिँ उहाँ परेर विपक्षमा छ, पछुतो छैन यिनीहरूलाई। जति ठुलो अपराध त्यति ठुलो खुसी। तपाईँ अहिले जति झगडा गरेको देख्नुभयो भने पनि, अहिले हामीले संवाद गरेको एकछिनपछि राति कसैले नदेख्ने गरी, कहिले देउवा निवासमा जालानी सबै शीर्ष नेता, कहिले ओली निवासमा जालान सबै शीर्ष नेता, कहिले खुमलटार जालान वा बालोटार जालान, राति हुसी खाएर आनन्दले हामीले देश बर्बाद बनायो भन्छन् यिनीहरूले। यिनीहरू भनेको त्यही हो, यिनीहरू एउटा जेल जाने वातावरण बन्यो भने, यो गयो भने म पनि पर्छु भनेर त्यसलाई बचाउनलाई विपक्षी भए पनि यिनीहरू आफै लागि पर्छन्, जसरी अहिले कैलाश श्रीको बचाउमा लागे, देशको अवस्था बेकार। तपाईँ यो ग्यारेन्टी के गर्नु भने नि, पछिल्लो अवस्थाको भ्रष्टाचारमा यो 3 ठुलो पार्टीका शीर्ष नेता मुछेका छन्। त्यस कारण तपाईँले केपिओलाई थुने पनि प्रचण्ड र देउबा आफै तानिन्छन्, तपाईँ देउबालाई थुने पनि प्रचण्ड र केपिओले आफै तानिन्छन्, अनि प्रचण्ड र देउबा आफै तानिन्छन्। फरक फरक नाम गरेको एउटै पार्टी हो यिनीहरू। हस् त, यहाँको उद्देश्य एउटै। सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार, जय नेपाल।